पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस छ तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.in लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हुङ्गोजो लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा सेप्टेम्बर 27 तारिकमा मनाइने पर्यटन दिवसको सन्दर्भमा भक्तपुर पर्यटन विकास समितिका अध्यक्ष दिपेश राज शर्मासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसै गरी सापारु पर्व 2080मा प्रदर्शित सांस्कृतिक विधाहरूको मूल्याङ्कन नतिजाबारे एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त नतिजामा उत्कृष्ट हुन सफल टोली तथा कलाकारहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। हरेक वर्ष सेप्टेम्बर महिनाको 27 तारिकमा विश्व पर्यटन दिवस मनाइने गरिन्छ। सन् 1980 का दिन सेप्टेम्बर 27मा विश्व पर्यटन सङ्घको औपचारिक सुरुवात भएसँगै विगत 43 वर्षदेखि सेप्टेम्बर 27 तारिकलाई विश्वभरका सरकारी, गैर सरकारी तथा समुदायबाट पर्यटन दिवस मनाइँदै आएको छ। हाम्रो देश नेपाल पर्यटकहरूको मुख्य रोजाइमा पर्ने उत्कृष्ट पर्यटकीय गन्तव्यस्थल हो। नेपाल एउटा प्रसिद्ध पर्यटकीय गन्तव्यस्थल बन्नुमा ऐतिहासिक नगर भक्तपुरको पनि महत्त्वपूर्ण योगदान रहेको छ। कला, संस्कृति, सम्पदा, वास्तुकलाको मूल थलोका रूपमा प्रसिद्ध भक्तपुर नगर विश्वकै खुल्ला सङ्ग्रहालयको रूपमा चिनिन्छ। संसारका 10 उत्कृष्ट पर्यटकीय गन्तव्यस्थलहरूको सूचीमा तेस्रो स्थान ओगट्न सफल भई दक्षिण एसियाकै एकमात्र गन्तव्यस्थल बन्नुले भक्तपुर नगरको विशेषतालाई दर्शाउँछ। भक्तपुर नगर अन्तर्गतको विविधता र विशिष्टता नै पर्यटन विकास र सम्वर्धनको विषय बन्दै आएको छ। परापूर्व कालदेखि नै ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक कलाकृति, परम्परागत नाचगान र सभ्यतामा निपुण रहँदै आएको भक्तपुर नगरको यी विशेषतालाई सुरक्षित र सम्वर्धित राख्न भक्तपुर नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यसै सन्दर्भमा पर्यटन दिवस सम्बन्धी विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर पर्यटन विकास समितिका अध्यक्ष दिपेश राज शर्मा। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो विशेष बसाइमा छौँ हामी र 44औं विश्व पर्यटन दिवस सेप्टेम्बर 27 बुधबारका दिन हामी मनाउँदैछौँ। टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्टको नाराका साथ यसपालि यो विश्व पर्यटन दिवस मनाउँदै गर्दाको यो विशेष अवसर पारेर खोपसको आजको श्रृङ्खला हामी पर्यटनका विषयमा कुराकानी गर्दैछौँ। विशेष त लामो समयदेखि पर्यटन भक्तपुर र नेपालकै पर्यटनका विभिन्न क्षेत्रहरूमा कोरोना र भूकम्प पछाडि कोरोनाको असर व्यापक थियो र पछिल्लो समयमा बिस्तारै पर्यटनको अवस्था अझ विकसित हुँदै आएको अवस्थामा पछिल्लो समय कसरी अगाडि बढिरहेको छ र भक्तपुरमा विशेष त भक्तपुरमा यो 4वटा नगरपालिकाहरूले स्थानीय पालिकाले पर्यटन विकासका लागि गरिरहेका विभिन्न अभ्यासका विषयमा पनि छोटो छलफल गर्नेछौँ र भक्तपुरमा बसेर लामो समयदेखि भक्तपुर पर्यटन विकास समितिले आफ्नो तर्फबाट पर्यटन विकासका निम्ति विभिन्न अभ्यासहरू पनि गर्दै आएको छ। यसै सम्बन्धमा हामी कुराकानी गर्दैछौँ र आजको यो पर्यटन संवादको निम्ति हामीसँग हुनुहुन्छ भक्तपुर पर्यटन विकास समिति BTDCका अध्यक्ष प्रेसिडेन्ट दिपेश राज शर्मा। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँ कार्यक्रममा स्वागत छ सर। धन्यवाद।
हुन त पर्यटक र पर्यटनको विषयमा हामीले पटक पटक छलफल गरिरहेछौँ र यो बसाइ अलिकति यो सन्दर्भ मिलाएर हामीले टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट भनेर यसपालि सेप्टेम्बर 27 को पर्यटन दिवस पनि मनाउँदैछौँ र यसै सन्दर्भमा जोडेर भक्तपुरमा पर्यटनको विकास कसरी अगाडि बढिरहेको छ र हाम्रा अभ्यासहरू के छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। र सुरुमा मैले अघि पनि छोटोमा जोडेँ, अब नेपाललाई असर गरेको भूकम्प, त्यस पछाडि कोरोना एउटा विश्वभरि नै यसले असर गर्यो र अझ भक्तपुरमा कोरोनाले गर्दाखेरि हाम्रो निर्भरता पर्यटनमा अलिक बढी देखिएको कारणले गर्दाखेरि लगभग पर्यटन शून्य भइसकेको अवस्था र अहिले बिस्तारै केही बामे सरिरहेको र अझ केही हदसम्म विकास भइरहेको भनेर हामी सुनिरहेछौँ र पर्यटन पनि देखिरहेछौँ, पर्यटकहरूको सङ्ख्या पनि। र अहिलेको अब वित्तीयले एउटा आफ्नो ढङ्गबाट मूल्याङ्कन गर्दाखेरि हामीले सोचे अनुरूप अहिले पर्यटन विकास अगाडि बढिरहेको छ कि छैन, कस्तो छ अवस्था? सर्वप्रथम त यो विश्व पर्यटन दिवस 2023 वर्ल्ड टुरिज्म डे 2023 को सम्पूर्णमा शुभकामना। र पर्यटनकै कुरो गर्नुपर्दाखेरि पक्कै पनि यो वर्ष हामीले सोचे अनुरूपको पर्यटनमा चाहिँ सुधार देखिएन। केही समय अगाडि चाहिँ केही पर्यटकको आगमन राम्रो देखिए तापनि यो जुन पिक सिजन हुनुपर्नेमा त्यो अवस्थामा चाहिँ अहिले फेरि ओह्रालो लाग्दो देखिरहेछौँ हामीले। तर यो केही महिनाको लागि मात्र होला भनेर हामीले अनुमान गरेका छौँ र छिटै नै यसको सङ्ख्या चाहिँ बढ्छ होला, भक्तपुरमा पनि फ्लो चाहिँ बढ्छ होला भन्ने आशा चाहिँ राखेका छौँ। अब यसमा तपाईँले भन्नु यो सिजन नै हो ओभरअल नेपालको यो हावापानीको हिसाबले र अहिले एउटा समयको हिसाबले पनि हामी सांस्कृतिक रूपले पनि एउटा सिजन नै हो जस्तो लाग्छ। अहिले अब बिस्तारै विभिन्न किसिमका चाडपर्वहरू सुरु हुँदैछन्, भइसकेका पनि छन् र त्यो हेर्नको लागि र त्यसलाई एउटा अध्ययन अनुसन्धान गर्नको लागि पनि पर्यटकहरूको घुइँचो लाग्नुपर्ने हो। र अलिकति त्यतातिर अलिकति आशातीत भएन भन्ने तपाईँको भनाइरह्यो। र यसरी जोड्दै गर्दाखेरि अब यसमा एउटा संस्था एउटा व्यक्तिको मात्र प्रयास पक्कै पनि पुग्दो हुँदैन र अब पर्यटनकै कुरा गर्दाखेरि स्थानीय रूपमा विभिन्न पालिकाहरू अब 2074 सालको एउटा स्थानीय यो पुनर्संरचना पछाडि अहिले स्थानीय पालिकाहरू अलिकति बलियो भइसकेको अवस्थामा भक्तपुरको हकमा 4वटा नगरपालिकाहरू छन्। यो नगरपालिकाहरूले पर्यटन विकासको निम्ति आफ्नो क्षेत्रबाट गरिरहेका अभ्यासहरू कतिको पुग्दो मान्नुहुन्छ? यसको लागि मेरो विचारमा चाहिँ के भन्दाखेरि नगरपालिका जब 74 साल पछाडि सबै कुरोहरू स्थानीय निकायको अन्डरमा आयो, त्यस पछाडि नगरपालिकाहरूको प्रयास चाहिँ अब एकदम सराहनीय नै छ भन्छु म चाहिँ। उहाँहरूले अब पर्यटन पनि हो है यो आयको स्रोत र पर्यटनबाटै हामी अब माथि उठ्न सक्छौँ। अन्यथा अब हाम्रो आर्थिक स्रोत चाहिँ अब पहिला निर्यात गर्थ्यौँ धेरै कुराहरू, अब सबै कुराहरू आयात गर्नुपर्छ हामीले। त्यसैले अब अर्को विकल्प के भन्दाखेरि हाम्रो अब पर्यटन नै मुख्य स्रोत हो भन्ने कुरा धेरै नगरपालिकाहरूले यो चाहिँ बुझिसक्नु भएको छ र पर्यटन विकासमा चाहिँ प्रयास चाहिँ जारी छ। र हामी स्पेसली अब हामी चाहिँ के भन्छौँ भने भक्तपुर नगरपालिका चाहिँ एउटा नमुना नगरपालिकाको रूपमा चाहिँ अब 753 नगरपालिकाको लागि पनि एउटा नमुना नगरपालिकाको रूपमा चाहिँ केन्द्रित भएको जस्तो महसुस हुन्छ मलाई चाहिँ। अघि हजुरले भन्नुभएको जस्तै भूकम्प र कोरोनाको कुरो पनि आएको थियो होइन। भूकम्प र कोरोनाको कुरो गर्दाखेरि पनि भूकम्पको समयमा भक्तपुरको हकमा जनताले धेरै नै सुविधा पाएको हो र त्यो सुविधा कहाँबाट आयो भन्दा पर्यटनबाट आयो। त्यस्तै कोरोना कालमा पनि भक्तपुरको जनताले केही हदसम्म चाहिँ सुविधा पायो र यो कोरोना चाहिँ लामो समयसम्म भएको हुँदाखेरि सम्पूर्ण सुविधा चाहिँ नगरपालिकाले उपलब्ध गराउन सकेन। यद्यपि यो नगरपालिकाले सुविधा चाहिँ दिन्छ है भन्ने जानकारी भएरै नै अक्सिजन प्लान्टको लागि त्यत्रो सहयोग आएको होला नि त होइन जनताबाट। जनताको विश्वास चाहिँ अब नगरपालिकामाथि छ भन्ने कुरा त्यसबाट पनि प्रमाणित हुन्छ र त्यो विश्वास चाहिँ सायद यो पर्यटन क्षेत्रबाट नै नगरपालिकालाई पनि प्राप्त भएको हो नि होइन, एउटा पाटो त्यो पनि हो। भनेपछि स्थानीय रूपमा नगरपालिकाले आफ्ना प्रयासहरू चाहिँ गरिरहेको छ भन्ने कुरा भयो। अब अलिकति पछिल्लो समयमा स्थानीय आन्तरिक पर्यटन चाहिँ अलिकति बढेको देखिन्छ। धेरै जनताहरूले हाम्रो रूपमा जनमानसले देखिरहेको कुरा बाह्य पर्यटन भन्दा नि आन्तरिक पर्यटन चाहिँ अलिक देखिन्छ भनेको छ र केही निश्चित स्थानमा मात्र देखियो। जस्तै भक्तपुरकै हकमा कुरा दरबार क्षेत्र, त्यसपछि तौमडी, यो 2-3वटा ठाउँमा मात्र पर्यटकहरू देखिए, अन्य क्षेत्र चाहिँ पर्यटक देखिएनन्, गएनन् या ल्याउन सकिएनन्।
कि त्यहाँ त्यो पर्यटकीय क्षेत्र नै होइनन् कि हामीले लग्न सकेनौँ, के लाग्छ तपाईँको? यस्तो हुन्छ, अब कति पर्यटकहरूको आफ्नो समयको पाबन्दी हुन्छ होइन, उहाँहरूको निश्चित समयमा यति समयभित्र म भ्रमण सकेर फर्किन्छु भन्ने हुन्छ। अर्को चाहिँ समय हुन्छ तर उहाँहरूमा जानकारी हुँदैन, कहाँ जानुपर्छ भन्ने जानकारी हुँदैन। अब विशेष गरेर यो आन्तरिक पर्यटक, फेरि यो आन्तरिक पर्यटक भन्ने शब्द चाहिँ कस्तो भने नेपालको नीतिले चाहिँ आन्तरिक पर्यटक भन्दैन, व्यावहारिक रूपमा चाहिँ चलेको छ तर नीतिमा पर्यटक भनेर छैन आन्तरिक पर्यटक होइन। तर पनि यद्यपि हामी त्यो शब्द चाहिँ प्रयोग गर्छौँ। र आन्तरिक पर्यटकको कस्तो हुन्छ भनेदेखि अहिले यो कोरोनापछि कोरोनाको यो लगभग 2 वर्ष कहीँ जान नपाएको, गुम्सिएर बसेको यो चाहना चाहिँ अब घुम्नुपर्छ, एउटा घुम्दा पनि एउटा रिफ्रेसमेन्ट हुन्छ भन्ने सबैमा त्यो पनि भयो, जानकारी पनि भयो। र उहाँहरू आउँदाखेरि उहाँले के देख्छ भन्दाखेरि दरबार स्क्वायर देख्छ। पहिलो कुरो दरबार स्क्वायर देख्दाखेरि यति मोहित हुन्छ कि उहाँहरू होइन, उहाँहरूको 1.5 घन्टा 2 घन्टा दरबार स्क्वायरमै बित्छ होइन। अनि त्यसपछि तमरी जानुहुन्छ, तमारीमा पनि के देख्नुहुन्छ भने त्यो ठुलो न्यातापोलो मन्दिर होइन। न्यातापोलो देख्दाखेरि अब यो कसरी बनायो होला, सँगै भैरवको मन्दिर, त्यो सबै हेर्दाखेरि उहाँहरूको 4-5 घन्टा त्यहीँ बितिसक्दो रहेछ क्या होइन। अनि अब कतिको त कस्तो हुन्छ भने उहाँहरूको आफ्नै भेहिकल हुन्छ र भेहिकल भयो भने उहाँहरूलाई अब जानकारी भयो भने दत्तात्रेय पुग्नुहुन्छ, अन्यथा उहाँहरू त्यो 2टा स्क्वायर घुम्नुहुन्छ र फर्किनुहुन्छ। त्यो दिन सकियो, लगभग दिनै सकियो। अनि अर्को अब कति चाहिँ अर्को शनिबार आउनुहुन्छ र त्यो अर्को शनिबार अब दत्तात्रेय जाने भनेर पनि आउनु हुँदो रहेछ होइन। अनि यो कुराहरू चाहिँ हामीले अलिकति प्रचारमा पनि यो जस्तै अब दरबार स्क्वायर आउँदाखेरि त्यहाँ घुम्ने ठाउँ कुन कुन हो त भन्ने कुरा नभएर पनि हो कि होइन। एउटा ठुलो अब कुनै सिस्टम राख्नुपर्छ होला हामीले, जसमा चाहिँ भक्तपुरको घुम्ने स्थानहरू यो हो आन्तरिक पर्यटकको लागि। यो विदेशी यो अन्तर्राष्ट्रिय पर्यटकहरू त कस्तो हुन्छ भने कहाँ जाने भन्ने कुरो पहिल्यै उहाँहरूको फिक्स हुन्छ होइन। उहाँहरूले त्यो खोजेर आउनुहुन्छ र कति स्थानको इन्फर्मेसन त पहिले नै उहाँले गाइड गरेर आइसक्छ र त्यो अवस्थामा उहाँले अझ गाइडलाई पनि टेस्ट गर्नुहुन्छ क्या। त्यो इन्फर्मेसन दिएको मिलेन भने यु आर रङ भन्छ क्या होइन। सो यो कुराहरूमा चाहिँ हामीले पनि आफूलाई पनि एकदम स्किलफुल बनाउनुपर्छ र स्किलफुल बनाएर आफू नलेजेबल भयो भने यो कुराहरू सबै राम्रो सूचना प्रवाह गऱ्यो भने त्यो स्थानहरूमा चाहिँ घुमाउन सक्छौँ हामी। अलिकति व्यवस्थापन गर्न सकिने ठाउँ चाहिँ छ भन्ने व्यवस्थापनको कुरो गर्नुपर्दा व्यवस्थित छैन त भन्न म तयार छैन होइन। कति ठाउँमा सबै ठाउँमा व्यवस्थित छ र कति नगरपालिकाहरूले सुरुवात गरेर ठाउँमा त हो व्यवस्थापन अझै पनि हुँदैन नि होइन। अब उहाँहरूले त अझै पनि के गर्न सकिन्छ भनेर खोजिरहनु भएको छ। तर भक्तपुर जस्तो व्यवस्थित ठाउँमा चाहिँ अब व्यवस्थापन भन्दा पनि अब त्यसलाई अलिकति कसरी प्रचार बढाउने होइन, प्रचार गर्ने नै प्रचार प्रसार नै होला सायद चाहिने अब हामीलाई। विशेष त नेपालको 10वटा सम्पदाहरू जो प्राकृतिक र सांस्कृतिक सम्पदामा 10वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। तपाईँले भन्नुभयो जस्तो विदेशी पर्यटकहरू नेपाल आउँदाखेरि ती सम्पदा कहाँ कहिले र के घुम्न जाने भन्ने एउटा रुट मिलाएरै आउने हो र त्यो अनुसार यहाँको इन्फर्मेसन लाइभ हेर्नको लागि भक्तपुर जस्ता सम्पदाहरू आउने हो र भक्तपुरमा विशेष त सांस्कृतिक सम्पदाकै लागि भक्तपुर चिरपरिचित त। र अब यो अलिकति मैले यसमा कन्ट्रोभर्सियल कुरा भन्दा पनि अहिले पछिल्लो समयमा अब युवाहरू विदेशी रहेको बेला छ र हामीले पर्यटनमै रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने पनि एकातिर आवाज छ, अर्कोतिर यहाँ कामै पाइएन भनेर विदेशी रहेको अवस्थामा ती विदेशी खोजेका विदेशी चाहेका युवाहरूलाई पर्यटनमा रोजगारी दिने अवस्था बन्न सक्छ? निश्चित रूपमा पनि सकिन्छ। तर यसको लागि हामीले उठाइरहेको आवाज चाहिँ जस्तै पर्यटनले एउटा स्थानीय क्षेत्रमा कसरी कन्ट्रिब्युट गर्छ त्यो कुरा चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। जस्तै भक्तपुरको हकमा कतिपय यहाँ जति गेस्ट हाउसहरू छन् वा होटलहरू छन् त्यो होटलहरूमा काम गर्ने कामदारहरू हेर्नुभयो भने मलाई लाग्छ 70% 80% त सबै भक्तपुरकै हुन्छ। तर तपाईँहरू अब यो जस्तै राज्य स्तरमै जाने हो भने ठुला होटलहरू हेर्नुभयो भने त्यहाँको म्यानेजमेन्ट कसले हेर्छ होइन। त्यहाँको म्यानेजमेन्ट 5 स्टार होटलको म्यानेजमेन्ट हेर्नु पऱ्यो भने त्यहाँ कुनै न कुनै विदेशी कम्पनीले म्यानेज गरेको हुन्छ। नेपालकै जनशक्ति छैन देखिन। प्लस त्यहाँ प्रयोग हुने खाद्य पदार्थहरू कति कुराहरू त
आयात नै गरेको हुन्छ होइन, विदेशबाट आयात गरेको हुन्छ र क्वालिटी मेन्टेन भने हुन्छ होइन, गर्नुपर्छ। क्वालिटी मेन्टेन गर्नु पर्दैन भनेको होइन हामीले, तर क्वालिटी हामीले पनि यहाँ मेन्टेन गर्न सक्छौँ र क्वालिटी प्रडक्ट्सहरू हामीसँग पनि छ र त्यसैलाई नै हामी केन्द्रित भएर काम गर्न सक्यौँ भने निश्चय पनि यो जुन अहिले युवा दरको कुरो गर्नुपर्दा युवा विदेशीको कुरो गर्नुपर्दाखेरि 1900 देखि 2300 युवाहरू प्रतिदिन विदेशी रहेका छन् प्रतिदिन। त्यो प्रतिदिन विदेशीकोमा अब कति त फर्किन्छ पनि होला, फर्किएको लिस्टहरूसँग हामीसँग त अब त्यति अभाइलेबल हुँदैन रहेछ। यति युवा चाहिँ विदेशबाट फर्कियो भन्ने पनि त्यो पनि राख्नुपर्छ, तर विदेशीको लिस्ट चाहिँ हामीसँग छ र त्यसमध्ये पनि फेरि कति चाहिँ यो अब फर्किँदाखेरि बक्सामा फर्किन्छन् होइन, त्यो बक्सामा फर्किने अवस्था पनि छ नेपालको लागि। र यो सबै कुराहरू हामीले यो कुरा चाहिँ हामीले व्यवस्थित गर्न जरुरी छ। अब मैले अलिकति तपाईँले गुणस्तरको कुरा गर्नुभयो, स्ट्यान्डर्डको कुरा गर्नुभयो र अब आम रूपमा स्ट्यान्डर्डको लागि नेपाल आउने घुम्न आउने पर्यटक पनि होलान्, तर यहाँ जुन देशमा आएको हो त्यहाँको हावापानी, त्यहाँको खाना, त्यहाँको बसाइ नै मलाई लाग्छ त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। र तपाईँहरूले अब BTDC लगायत विभिन्न सङ्घ संस्थाहरूको संयुक्त रूपमा गो लोकलको अभ्यास ठ्याक्कै मैले जोड्न खोजेँ, किनकि यो स्थानीय उत्पादन, स्थानीय कुरा, स्थानीय हरेक किसिमका स्थानीय अभ्यासहरूलाई अलिकति गुणस्तरीय यता पनि जोड्न सकिन्थ्यो होला नि। कोसिस त्यही नै हो हाम्रो। यो गो लोकलको कन्सेप्ट पनि यही हो र हामीले यो किन गरेको भन्दाखेरि यो भक्तपुर घरेलु तथा साना उद्योगसँग मिलेर एउटा हामीले एउटा क्याम्पेन सुरु गरेको हो गो लोकल भनेर। गो लोकल चाहिँ के भन्दाखेरि हामीसँग स्थानीय उत्पादनहरू छ भक्तपुरमा र त्यो स्थानीय उत्पादन अहिले बजारीकरण गर्न हामीलाई निकै नै धौधौ परिरहेछ र यो बजारीकरण गर्न नसकेको अवस्थामा अब यी प्रडक्टहरूको पुस्तान्तरण चाहिँ असम्भव भन्छौँ हामी चाहिँ। किन भन्दाखेरि अब उदाहरणको लागि मैले कुनै स्थानीय उत्पादनमा काम गरिरहेको छु, मानौँ मैले चिउरा बजी होइन ताइचिन बजीमा काम गरिरहेको छु र त्यो ताइचिन बजी मैले बजारीकरण त गरिरहेको छु र म त्यसैमा पनि आश्रित छु, तर भोलि मेरो सन्तानले के भन्छ भने यसबाट फाइदा के र सँगसँगै एजुकेसनको कुरा गर्दाखेरि यो एजुकेसनले के भन्नु रहेछ भन्दाखेरि मेरो पेसाले चाहिँ मलाई सम्मान दिँदैन भनेदेखि मैले त्यो पेसा छोड्नुपर्छ भन्ने एउटा मिसकन्सेप्ट भन्छु म चाहिँ यहाँ चाहिँ। यो मिसकन्सेप्ट चाहिँ अब अहिलेको युथहरूमा त्यो छ। जस्तै भनौँ न म अब दिपेश राज शर्मा होइन, तर पेसाले राजोपाध्याय होइन, कर्मकाण्ड गर्नुपर्छ हामीले होइन, तर कर्मकाण्ड छोडेर म अर्को फिल्डमा किन लागिरहेको छु भन्दाखेरि त्यो कर्मकाण्डले मात्र अब हाम्रो लाइफ चाहिँ चल्दैन भन्ने त्यो मनस्थितिले गरेर म अर्कोमा जानु परेको हो नि त त्यो बेला होइन। तर अहिले मैले के फिल गरिरहेको छु भने सम्पदा र संस्कृतिको कुरा गर्ने हो भने त्यो कर्मकाण्डलाई पनि कन्टिन्यू गर्नुपर्छ। तर त्यो चाहिँ अब अघिको कुरो जस्तै स्किल र नलेज गेन गर्दै गएपछि मात्र आउने कुरा हो नि त होइन, एउटा म्याचुरिटीमा मात्र आउने यो सोच हो। तर अहिलेको युवाहरू कस्तो हुन्छ भने टिन एजमै विदेशी नै अब सम्भावना देखेन, भविष्य त अन्धकार देख्छ उसले, अनि उसले के सोच्छ भने पहिले नै म यो लेभल पुगेपछि विदेश जान्छु, सोच नै विदेशमा छ अहिले। र त्यसलाई रोक्नलाई चाहिँ हामीले यो गो लोकलको कन्सेप्ट चाहिँ सुरु गरेका हौँ। र गो लोकल किन भन्दाखेरि पर्यटनमा काम गरिरहेका छौँ हामी र बजारमा हेर्नुभयो भने पर्यटकहरू यहाँ भ्रमणमा आउनु नि र सोभिनियर लिएर जाँदाखेरि चाइना र इन्डियाको प्रडक्टहरू चाहिँ लिएर जाने। भक्तपुरमा यति धेरै छ र अहिलेलाई हामीले गो लोकलकै कन्सेप्टमा चाहिँ हामीले किन यो अब भक्तपुरलाई चिनाउने धेरै प्रडक्टहरू छन् जसमा हामीले 15वटा चाहिँ उत्पादनलाई अहिलेलाई लिस्ट गरेका छौँ। सूचीकृत चाहिँ 15वटा भएको छ, त्योभन्दा बेसी छ हामीसँग। तर त्यो 15वटामा पनि भक्तपुरको अहिले पनि धेरैजना भक्तपुर आउनुभयो भने भक्तपुरलाई चिनाउने भनेको भक्तपुरको जुजुदाउ अनि सँगसँगै भातगाउँले टोपी, काला टोपी, यो दुईटा चाहिँ अहिले पनि धेरैले चिनेका छन्। तर यो दुईटा बाहेक पनि अरू छ भन्ने कुरा धेरैलाई थाहा छैन अहिले होइन। जस्तै भक्तपुरको काष्ठकला, भक्तपुरको टाइचिन चुरा, भक्तपुरको टाइचिन चामल, भक्तपुरको यो नेपाली कपडा बुनाई, गलैँचा बुनाई, यो कागजको मास्क, यो मुकुन्द हो, काठको मुकुन्दहरू, यो सबै भक्तपुरको रैथाने प्रडक्ट हो। र यो रैथाने प्रडक्ट हामीले प्रमोसन गर्न सक्यो भने 15वटा प्रडक्ट छ र 15वटा प्रडक्टको बजारीकरण यो पर्यटनसँग जोडेर गर्न सक्यौँ भने अघि हजुरले भन्नुभयो जस्तै युवा विदेशी क्रम एटलिस्ट भक्तपुरको त कम गर्छौँ नै हामी होइन। अब यो नै यसैलाई नै भोलि अन्य नगरपालिकाले पनि रेप्लिकेट गर्यो भने
यो 1900 देखि 2300 को रेट घटेर 1000 पुग्ला 500 पुग्ला भोलि जाँदै नजाला ठिक छ पढ्नको लागि त जान्नु पर्यो शिक्षा लिन त जहाँ जाँदा पनि हुन्छ तर कामै गर्नको लागि त नेपालमै काम भयो भने त विदेशीका युवाहरू पनि नेपाल आउँछन् भोलि त्यो अवस्था चाहिँ हामी क्रिएट गर्नुपर्छ भन्ने हिसाबले नै यो गो लोकललाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर लागि परेका श्रोताबिन भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो विशेष पसाइमा छौँ 44औं विश्व पर्यटन दिवसको सन्दर्भ पारेर आज भक्तपुरमा पर्यटन विकासको अवस्था र चुनौती र स्थानीय पालिकाहरूले गरिरहेका अभ्यास र BTDC भक्तपुर टुरिज्म डेभलपमेन्ट कमिटीले गरिरहेको अभ्यासका विषयमा कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ BTDCका अध्यक्ष दिपेश राज शर्मा। तपाईसँग कुराकानी गर्दै गर्दा विगतका बसाइहरूमा पनि पर्यटनका विषयमा हामी धेरै कुराकानी गऱ्यौँ विशेषतः भक्तपुर नगरपालिका र अन्य नगरपालिकाहरूसँग जोडेर कुरा गर्दाखेरि आम रूपमा स्थानीय पालिकाको जिम्मेवारी बढी छँदैछ तर जनताहरूले पनि त्यसमा अलिकति कहीँ कतै त्यति सपोर्ट नगरिदिएको विशेषतः सम्पदा संरक्षणकै अभ्यासमा र एउटा टुरिस्टहरूलाई आउने वातावरण चाहिँ जनताबाट त्यति सिर्जना भएन जस्तो व्यवहारका कुराहरू पनि हुँदा होलान् टुरिस्टसँग गर्ने व्यवहार त्यो अभ्यास सम्भवतः पालिकाहरूले त्यो अभ्यास गराएनन् कि जस्तो पनि देखियो एक दुई ठाउँमा सम्पदा निर्माणका कुराहरू छन् सुनिरहेछौँ छँदै छन् चाहे त्यो मध्यपुरुष सूर्यविनायक अब प्राकृतिक रूपमा पनि त्यो सम्पदा संरक्षणका कुराहरू छन् प्राकृतिक रूपमा पनि अब ट्रेकिङका कुराहरू पनि छन् तर जनता सँगसँगै गएन कि जनतालाई नै ल अब हामी पर्यटनको जिम्मेवारी हाम्रो पनि हो भनेर जनतालाई जगाउन सकिएन कि भन्ने गुनासो धेरै भयो। यो एकदमै सही कुरा उठाउनु भयो जनताले जहिले पनि साथ दिनुपर्ने हो तर कति ठाउँमा चाहिँ जनता किन साथ हुँदैनन् भन्ने कुरालाई हामीले अलिकति गहन रूपमा अध्ययन गर्न चाहिँ जरुरी छ। त्यसको लागि पहिलो कुरो त के भनेदेखि सम्पदाको कुरो छ त्यो सम्पदाले चाहिँ त्यो सम्पदाको महत्त्व के हो त्यो सम्पदा भएन भने भोलि हाम्रो अस्तित्व के हो र त्यो अस्तित्वको लागि सम्पदा र सम्पदा संरक्षणको लागि स्थानीय निकायको भूमिका के हो त्यो चाहिँ जनतामा चाहिँ प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अब यो उदाहरणको लागि मैले त्यहीबाट अघि पनि भक्तपुर नगरपालिका चाहिँ 753 नगरपालिकाको लागि एउटा नमुनाको रूपमा स्थापित भएको छ र धेरै नगरपालिकाहरू अहिले पनि भक्तपुर नगरपालिकामा आएर यो सम्पदाको कुरो होस् या पर्यटनको कुरा होस् सबै कुराहरू चाहिँ सिकेर जान्छ र अहिले काठमाडौँ महानगरपालिकाकै कुरो गर्दा पनि अहिलेका काठमाडौँको प्रमुख बालेन शाहले पनि काठमाडौँलाई भक्तपुर जस्तै सहर बनाउनुपर्छ भन्ने नमुनाको रूपमा उहाँहरू लागि पर्नु भएको छ हैन। यस अर्थमा म चाहिँ के भन्छु भन्दा अन्य नगरपालिकामा भन्दा भक्तपुर नगरपालिकामा चाहिँ जनताहरू सजग छन् र धेरै जनताहरूले चाहिँ यो अपनत्व चाहिँ ग्रहण गरेको छ। किन ग्रहण गरेको छ भन्दाखेरि भक्तपुर एउटा पारदर्शिताको रूपमा काम गरिरहेछ र त्यसमा चाहिँ यो भक्तपुरले के बुझेको छ भन्दाखेरि सम्पदा भयो भने भक्तपुर नगरपालिकामा चाहिँ यो आम्दानीको स्रोत बढ्छ सम्पदाले गर्दा। तर त्यो आम्दानीको स्रोत कसरी आउँछ भन्दाखेरि अघि पनि हजुरले भन्नुभयो युनेस्को वर्ल्ड हेरिटेज साइटमा इन्लिस्टेड सहरको रूपमा भक्तपुर पनि परेको छ हैन। र भक्तपुरको पाटोमा चाहिँ के हुन्छ भने यो वर्ल्ड हेरिटेज भनेको कस्तो हुँदैन यो मेरो मात्र भएन क्या अब यो संसारकै सम्पदा हो यो सबै संसारभरिको मान्छेको सम्पदा हो जो कोही पनि यहाँ आउँछ। तर आउँदा पनि विदेशी पर्यटकले प्रवेश शुल्क किन तिर्छ भन्दाखेरि मेरो सम्पदा संरक्षणको लागि म प्रवेश शुल्क तिर्छु भनेर तिर्ने हो नि त त्यो हैन। र त्यो प्रवेश शुल्क चाहिँ कहाँ जान्छ भन्दाखेरि यो सम्पदा संरक्षणमा पहिलो खर्च चाहिँ संरक्षणमा खर्च हुन्छ। संरक्षणमा खर्च भएपछि त्यो संरक्षित सम्पदाको चाहिँ के हुन्छ भन्दाखेरि त्यसको महत्त्व भ्यालु बढ्छ भन्छु क्या हैन। जब भ्यालु बढ्छ भ्यालु बढिसकेपछि त्यो बढेको भ्यालु चाहिँ लाई त्यो क्यास कसरी गर्छ भन्दाखेरि पर्यटक आउँछ हैन फेरि पनि पर्यटक आउँछ हैन। अनि त्यो पर्यटकको घुइँचोले जब त्यो रेभिन्यू जेनेरेट हुन्छ नि त्यो रेभिन्यू अब संरक्षणको लागि मात्र छैन यहाँ चाहिँ हैन। त्यो रेभिन्यूले अब शिक्षामा लगानी गर्यो शिक्षा सँगसँगै स्वास्थ्यमा लगानी गर्यो स्वास्थ्य सँगसँगै सरसफाइमा लगानी गर्यो। अब यो रेभिन्यूले के भन्छ भन्दाखेरि यदि कुनै स्थानीय क्षेत्रको सम्पदामा चाहिँ महत्त्व बढायो भने त्यो क्षेत्रको जनता वा त्यो क्षेत्रमा बस्ने बासिन्दालाई पनि केही लाभ हुनु पर्यो हैन। त्यो लाभ भयो भने मात्र त्यो त्यहाँको बासिन्दा वा त्यहाँको जनताले साथ दिन्छ एकदम हैन। तर अब यहाँ चाहिँ कस्तो भयो भने लाभ कसरी भयो भन्दा एउटा सरसफाइ एकदम क्लिन हैन सफाबाट जनताले के बुझाएको छ भने
यो पर्यटकको पैसाले चाहिँ अलिकति म्यानेज भइरहेछ भन्ने एउटा बुझाएको छ। अनि त्यो सँगसँगै अब 7वटा कलेजहरू नगरपालिकाले जुन चलाइरहेछ त्यो त त्यही रेभेन्यूको हो त्यसकै अनि त्यसले गर्दा कम शुल्कमा पढ्न पाइरहेछ। अब त्यसले गर्दाखेरि यो जुन क्याम्पेन सुरु गर्ने भन्ने एउटा सोचका साथ अगाडि बढेको। अब एक स्नातक एक घर भन्ने कुरोलाई अब मलाई लाग्छ आधी सङ्ख्या त अब यो पिएचडी छ यहाँ भक्तपुरमा होइन। त्यो सबै एउटा पर्यटनको देन पनि हो नि होइन। अनि त्यो सँगसँगै अब स्वास्थ्य क्षेत्रमा पनि पर्यटनको आय भएर न स्वास्थ्य क्षेत्रमा पनि कन्ट्रिब्युट गर्न सक्यो यो ठाउँमा। अनि अब खोप अस्पतालको कन्सेप्ट छ। त्यो सँगसँगै अर्को नयाँ कन्सेप्ट के आयो भन्दाखेरि भक्तपुरको मान्छेले अब रगत लिँदाखेरि पैसा तिर्नु पर्दैन अरे। यो सुविधा सबै पाइसकेपछि अनि यहाँको जनताले के बुझ्यो भन्दाखेरि यो सुविधा सबै त पर्यटनबाट आएको रहेछ, त्यही भएर अब पर्यटनमा चाहिँ हामीले अब अलिकति कन्ट्रिब्युट गर्नुपर्छ भन्ने बुझेको छ र अपनत्व ग्रहण गरेको छ भक्तपुर नगरपालिकामा। तर यो जस्तै अरू अन्य नगरपालिकामा चाहिँ अलिकति गाह्रो छ। किन भन्दाखेरि काठमाडौँमै हेऱ्यो भने पनि ललितपुरमै हेऱ्यो भने पनि त्यो सबै रेभेन्यूको म्यानेजमेन्ट चाहिँ अझै पनि व्यवस्थित भएको छैन भन्छु क्या म होइन। व्यवस्थापन त गरेको छ तर त्यो कसरी खर्च गर्ने भन्ने चाहिँ अझै पनि क्ल्यारिटी चाहिँ कम छ कि भन्ने मात्र छैन त म भन्दिनँ होइन। किन भन्दा उहाँहरूको पनि कुनै ठुलो सोच नै होला होइन। तर हामीले देखेको पाटो मात्र बोल्नुपर्छ र त्यसमा चाहिँ अब त्यो पनि अलिकति व्यवस्थित भयो भने काठमाडौँ पाटन अब इभन चाङ्गु नारायणमा पनि छ यही कुरा, बौद्धमा छ, स्वयम्भूमा छ होइन। शुल्कको सही सदुपयोग गर्न सक्यौँ भने त्यो वरपरको क्षेत्रले पनि सहयोग गर्छ। तर यसको एउटा अर्को ज्वलन्त उदाहरण अर्को पनि के छ भन्दा बौद्धनाथको कुरो गर्नुपर्दाखेरि यदि जनताले यो पर्यटनलाई अपनत्व ग्रहण नगरेको हो भने बौद्धनाथ मात्र यस्तो सम्पदा हो जुन स्थानीय बासिन्दाहरूको सहयोगमा अन्य सम्पदाभन्दा चाँडो निर्माण भएको हो। जसमा चाहिँ मलाई लाग्छ 21 किलो कि कति चाहिँ 24 क्यारेट सुन पनि लगाइकन पनि तर त्यहीँको वरपरकै बासिन्दाले उहाँले के बुझ्नु भएको छ भने त्यो बौद्धनाथ यदि नबन्द हो भने त्यहाँ आम्दानी चाहिँ शून्य हुन्छ। सो त्यो शून्य आम्दानी गर्नुभन्दा बरु आफै लगानी गर्ने र आम्दानी चाहिँ बढाउने जनता आफै नै जागरुक भएर जिम्मेवारी महसुस गरेको छ। यो पनि एउटा राम्रो उदाहरण चाहिँ बौद्धनाथमा छ। विशेष त अब यो सम्पदा संरक्षण अनि प्राकृतिक सम्पदाको विषयमा कुराकानी गर्दै गर्दा भक्तपुर मैले अघि नै जोडेँ सांस्कृतिक सम्पदालाई अलिक बढी हामीले जोड दिइरहेका छौँ र अब टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट भनेर यसपालिको नारा विश्व पर्यटन दिवसको नारा पनि छ। र अब बिटिडिसीले मैले बिटिडिसीसँग अन्त्यमा यो थोरै कुरा जोड्न चाहेँ। विगत लामो समयदेखि तपाईँहरूका पनि विभिन्न कार्यक्रमहरू अगाडि आइरहेका छन्। अब हाम्रो एउटा समन्वय र एक किसिमको पर्यटन विकासका लागि हामीले गरिरहेका कामहरू अलिकति जोडौँ, त्यसपछि यो कार्यक्रम तपाईँसँग कुराकानी सघाउँछौँ। हजुर, यस्तो हामीले विगत यो कोरोना कालमा चाहिँ हामीले के काम त गर्न सकेनौँ तर नीतिगत रूपमा के गर्नुपर्छ, पोलिसीमा के जानुपर्छ होइन, अनि के कस्तो नीतिहरू बनाउनुपर्छ त्यसमा अलिक काम गऱ्यौँ। र त्योभन्दा पहिले चाहिँ हामीले के गरिरहेको थियौँ भनेदेखि हामीसँग सम्बन्धित मेम्बरहरूको आवश्यकता के हो र के गर्दा चाहिँ भक्तपुरमा चाहिँ मेम्बरहरूलाई सहजीकरणको वातावरण सिर्जना गर्न सक्छ त्यो कुरामा काम गरिरहनु भएको छ हाम्रो अग्रजहरूले चाहिँ। अनि अब हामीले चाहिँ आएर के गर्यौँ भनेदेखि अब त्यो सबै कुराहरू सुरुमा टान्जिबल पछि हामी इन्टान्जिबल काम गऱ्यौँ जो नदेखिने खालको भयो होइन। अब टान्जिबल रूपमै गर्नुपर्ने कामहरू जस्तै अघि पनि भने हामीले अब यो लोकल प्रडक्टहरूलाई प्रमोसन गर्नुपर्छ। सँगसँगै हामीले भक्तपुरको कन्सेप्टमा चाहिँ होटलहरू चाहिन्छ चाहिँदैन भनेको होइन हामीले होइन। तर त्यो सँगसँगै हामीले फ्यामिली स्टे पनि डेभलप गर्नुपर्छ र फ्यामिली स्टे यहाँ हामीले डेभलप गर्न सक्यौँ भने कोरोना जस्तो पेन्डेमिकमा वा अन्य कुनै पनि आकस्मिक घटना भयो भने होटलहरू त सबै बन्द भए होइन। तर फ्यामिली स्टे भयो भने त्यो चाहिँ कन्टिन्यू हुन्छ। फ्यामिली स्टेमा अहिले सिजनमा त अब अभियसली पनि आम्दानी हुन्छ। इन केस त्यस्तै पेन्डेमिक अर्को भयो भने त्यो फ्यामिली स्टेमा त कस्ट लाग्दैन, रुम नदिने हो होइन। तर होटलहरूमा त त्यो म्यानेजमेन्ट कस्ट नै हाई हुने भएकोले थोरै यो फ्यामिली स्टे पनि अलिकति प्रमोट गर्नुपर्छ कि भनेर त्यसमा पनि लागिरहेका छौँ। र साथसाथमा हामीले अन्य जस्तै यो विदेशी टिमहरू डकुमेन्ट्रीको लागि आउनुहुन्छ होइन, त्यो डकुमेन्ट्रीको पाटोमा पनि सहकार्य गरिरहेका छौँ जसले गर्दा भक्तपुरको प्रमोसन चाहिँ हुन्छ।
हस् त भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको यो विशेष बसाइमा हामीले पर्यटन सम्बन्धी कुराकानी गऱ्यौँ। अन्त्यमा मैले सोध्दै पनि छुटेको र तपाईँले BTDC को तर्फबाट र तपाईँ एउटा पर्यटनमा लामो समयदेखि एउटा व्यवसायको रूपमा पनि लागिरहनु भएको छ। यो हिसाबले अन्त्यमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ? धन्यवाद यसको लागि। अन्तिम कुरो चाहिँ मलाई के यो पर्यटन भन्ने कस्तो हो भने यो बहुआयामिक क्षेत्रको रूपमा रहन्छ होइन। सबै कुराहरू यो पर्यटनसँगै जोडिएको हुन्छ र यो पर्यटन क्षेत्र यस्तो ठुलो क्षेत्र हो। जस्तै अघि मैले एउटा छुटाएको पाटोमा जस्तै 2019मा चाहिँ के भनेको रहेछ भनेदेखि 50% लोकल युवाहरूले चाहिँ यो पर्यटन क्षेत्रबाट नै इम्प्लोइमेन्ट पाएको, रोजगारी पाएको। तर त्यस पछाडि कोरोनाको कारणले गर्दा अलिकति खस्किएको अवस्थामा यो कति पर्सेन्टमा पुग्यो भनेर अझै पनि सर्वे गर्न सकेको छैन। तर यो पर्यटन क्षेत्रमा अलिकति सिप र अलिकति नलेज, स्किल एन्ड नलेजलाई डेभलप गरेर अगाडि बढ्न सकेको खण्डमा चाहिँ युवाहरूले चाहिँ एटलिस्ट विदेश जान चाहिँ पर्दैन। तर सुरुमा गाह्रो छ, हरेक क्षेत्रमा सुरुमा गाह्रो नै हुन्छ। तर भोलिको भविष्य चाहिँ पर्यटनमा चाहिँ छ। तर यद्यपि फेरि के हुन्छ भनेदेखि यो कोरोना जस्तो पेन्डेमिकमा चाहिँ धैर्य चाहिँ हुनुपर्छ हामीसँग। धैर्य भएन भने पक्कै पनि हरेक क्षेत्रमा गाह्रो नै छ होइन। यो कोरोना त पेन्डेमिकले गर्दा त कस्तो भयो भनेदेखि धेरै कुराहरू चाहिँ छताछुलै भने विश्वभरि भयो। तर अघि हजुरले भन्नुभयो जस्तै भूकम्प र पेन्डेमिक फरक कुरा हो। र भूकम्पमा चाहिँ डार्क टुरिज्म फस्टाएकै थियो। पेन्डेमिक चाहिँ मुभै नहुँदा पनि नयाँ ट्रेन्ड चाहिँ के सुरु भएको थियो भनेदेखि कोरोनामा चाहिँ भर्चुअल वाकहरू सुरु भएको थियो। र भर्चुअल वाकबाट पनि यो इनोभेसनहरू र अहिलेको यो जुन वर्ल्ड टुरिज्म डेको टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्टको कन्सेप्ट पनि त्यो नै हो। यसले चाहिँ पिपल फर प्लानेट एन्ड फर प्रोस्पेरिटी भनेको छ होइन। पिपललाई के भन्दाखेरि एजुकेसन र स्किल दिनुपर्छ। फर प्लानेट यो हामीले त्यसलाई चाहिँ अलिकति इकोनोमिक डाइभर्सिफिकेसनहरू गर्नुपर्छ। र त्यसबाट प्रोस्पेरिटीमा चाहिँ यो ग्रिन इन्भेस्टमेन्टहरू जस्तै अहिले यो इमिसनको कुराहरू, यो क्लाइमेट चेन्जको कुराहरूलाई जोडेर चाहिँ यो ग्रिन इन्भेस्टमेन्टको कन्सेप्टहरू चाहिँ आएको हो। क्लाइमेट चेन्ज भयो भने फेरि भोलि टुरिज्मलाई पनि असर गर्छ र भोलि यसको सस्टेनेबिलिटी लेस हुनसक्छ। सस्टेनेबिलिटीको लागि चाहिँ यो ग्रिन इन्भेस्टमेन्ट चाहिँ जरुरी छ भन्ने कन्सेप्टमा यो कन्सेप्ट समग्र रूपमा पृथ्वीलाई जोगाउँदै टुरिज्मतिर अगाडि बढौँ भन्ने अभ्यास यसपालिको नाराले जोडेको जस्तो देखियो। र अन्त्यमा कार्यक्रमको यो बसाइको लगभग हामी अन्तमा आइसक्यौँ। र कार्यक्रममा तपाईँले आफ्नो व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि विशेष समय दिनुभयो र BTDC र अन्य पर्यटन क्षेत्रका विविध विषयमा आफ्ना जानकारी राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँ बोलाएर बोल्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या युङ्गुजु। भक्तपुर नगरलाई नाचगानको राजधानीको संज्ञा दिइएको छ। परम्परागत एवं सांस्कृतिक नाचगान, दाफा भोजन, बाजागाजा आदिले नगरको कलात्मक सुन्दरतालाई जीवन्त बनाउँदै आएको छ। यस कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले नगरको विविध सांस्कृतिक पक्षमध्ये एक नाचगान र बाजागाजालाई संरक्षण र सम्वर्धन गर्ने कार्यमा अभिभावकको भूमिका निर्वाह गर्दै आएको छ। जसअनुसार हरेक वर्ष गाईजात्रा पर्वको अवसरमा भक्तपुर नगरपालिकाले परम्परागत एवं आधुनिक नाचगानहरूको प्रतियोगिता आयोजना गरी मूल्याङ्कन प्रणाली अनुरूप मूल्याङ्कन गरी उत्कृष्टलाई पुरस्कृत गर्ने व्यवस्था गर्दै आएको छ। सोही सन्दर्भमा सापारो 2080मा प्रदर्शित सांस्कृतिक विधाहरूको मूल्याङ्कन नतिजाबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीछुवाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। विश्व मानचित्रमा नेपाल एक सानो मुलुक भए तापनि कला र संस्कृतिमा अत्यन्त धनी देश हो। मानव सभ्यता र संस्कृतिको एक उद्गम स्थलको रूपमा रहेको नेपालमा
सांस्कृतिक, धार्मिक, सामाजिक, जातीय आदिको विविधता पाइन्छ। जीवित सांस्कृतिक मण्डलको रूपमा लिने नेपालमा अनेक प्रकारका चाडपर्व, रीतिरिवाज, व्रत, जात्रा, धार्मिक नाच, मेला, परम्परा, संस्कृति, संस्कार पाइन्छ, जुन परम्परा र संस्कृतिलाई परापूर्व कालदेखि वर्तमान समयसम्म निरन्तर रूपमा अघि सार्ने काम गर्दै आएको छ। त्यस्तै नेपालका कुना काप्चामा विभिन्न प्रकारका नृत्य जस्तै लोक नृत्य, शास्त्रीय नृत्य, परम्परागत नृत्यको अस्तित्व अद्यापि पाइन्छ। क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा सानो जिल्ला भक्तपुरलाई कला र संस्कृतिको राजधानी मानिन्छ। भक्तपुर नेपालको महत्त्वपूर्ण सांस्कृतिक, ऐतिहासिक, सामाजिक, धार्मिक क्षेत्र हो। भक्तपुरको प्रत्येक बासिन्दाको हरेक क्रियाकलापमा कुनै न कुनै रूपमा सांस्कृतिक चलको पाइन्छ। विशेष गरेर नेवारहरूको बाहुल्यता भएको भक्तपुर सांस्कृतिक फाँटले भक्तपुरको मात्रै होइन, देशको विभिन्न भागमा छरेर रहेका नेवारहरूको सांस्कृतिक प्रतिनिधित्व पनि गर्छ। भक्तपुरका विभिन्न किसिमका सुन्दर वास्तुकला सहितका मन्दिरहरू, कलात्मक मूर्तिहरू, विभिन्न चाडपर्व, मेला, जात्रा, धार्मिक तथा परम्परागत नृत्यहरू आज पनि जीवित अवस्थामा छन्। विभिन्न चाडपर्व, जात्रा, पूजा आजा गर्ने क्रममा विभिन्न किसिमका परम्परागत नृत्यहरू पनि सञ्चालन गर्ने गर्दछ। विशेषतः भक्तपुरमा गाई जात्राको अवसरमा यस्ता थुप्रै नृत्यहरू चोक टोलको दबलीमा देखाइन्छ। भक्तपुरलाई नाचगानको राजधानी हो भने जगदीश शमशेर राणाले यसको महत्त्वलाई प्रस्ताउन पनि खोजेको छ। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिलाई आत्मसात गर्दै आइरहेको छ। प्रत्येक वर्ष सापारोको दिन प्रदर्शन गरिएका केन्दाङ्गिसी र माका प्याकन तथा आधुनिक र परम्परागत विधाहरूको मूल्याङ्कन गरिँदै आएको छ। यस वर्ष पनि भक्तपुर नगरपालिकाले भक्तपुरको तचपाल, नासमना र पलाछे गरी 3 ठाउँमा सांस्कृतिक विधाहरूको मूल्याङ्कन गरिएको थियो। मूल्याङ्कनकर्ताहरूको आधारमा नतिजा पनि सार्वजनिक भइसकेको छ। करिब 45 समूहले सहभागिता जनाएको उक्त प्रतियोगितामा यस वर्ष 27 प्रकारका सांस्कृतिक विधाहरू प्रस्तुत भएका थिए। यस क्रममा करिब 2000 कलाकारहरूको प्रत्यक्ष सहभागिता समेत रहेको थियो। भक्तपुर नगरपालिकाद्वारा गुनीपुनी सापारो पर्व 2080 को अवसरमा 2080 भाद्र 14 गते सापारोको दिन प्रदर्शन गरिएका केन्दाङ्गिसी र माघ प्याखङ तथा भाद्र 16 गतेदेखि भाद्र 20 गतेसम्म प्रदर्शन गरिएका सांस्कृतिक विधाहरूको नतिजा अन्तर्गत देवी प्याखङमा महाकाली नाच खरुजासम्म प्रथम, गलसी पुखु देवी प्याखङ द्वितीय, मुक्ति सङ्गीत प्रशिक्षण केन्द्र तृतीय र खला देवी प्याखङ सान्त्वना भएका छन्। त्यस्तै गरी पहिलो प्याखङ अन्तर्गत विश्वकर्मा पहिलो प्याखङ प्रथम, जेठा गणेश पहिलो प्याखङ द्वितीय, तुछिमला पहिलो प्याखङ तृतीय स्थान हासिल गर्न सफल भएका छन्। माका प्याखङ अन्तर्गत श्री यापी भैरव भजन मण्डल चौखेल, द्वितीय अन्तर्गत श्री गणेश दाफा भजन छालिङ, तृतीय अन्तर्गत गणेश दाफा भजन पार्वाचो र सान्त्वनाको रूपमा गलसी पुखु देवी प्याखङ रहेका छन्। जङ्गली प्याखङमा खिचे दाफा भजन खल प्रथम स्थान हासिल गर्न सफल भएका छन् भने गलसी पुखु देवी प्याखङ द्वितीय स्थान हासिल गर्न सफल भए। त्यस्तै तृतीयको रूपमा मुक्ति सङ्गीत प्रशिक्षण केन्द्र र सान्त्वनाको रूपमा मको लुसी प्याखङ खल रहेका छन्। ख्याल प्याखङ अन्तर्गत आस्था सांस्कृतिक परिवार प्रथम, खोपो कलेज देकोचा द्वितीय, पासापुच सूर्यमध्य तृतीय र जेला सांस्कृतिक समाज सान्त्वना रहेका छन्। कलाली प्याखङ अन्तर्गत श्रमिक कला सदन प्रथम, तलेजु गणेश कोलास्य द्वितीय, पासापुच सूर्यमध्य तृतीय र नगन्चा बाँसुरी बाजा समूह सान्त्वना रहेका छन्। पालु प्याखङ अन्तर्गत गणेश दाफा भजन पार्वाचो प्रथम, मकु लुसी प्याखङ खल द्वितीय, नगन्चा बाँसुरी बाजा समूह तृतीय भएका छन्। ख्याप प्याखङ अन्तर्गत गलसी पुखु देवी प्याखङ प्रथम, विश्वकर्मा भैल प्याखङ द्वितीय, महाकाली नाच खरुजा समूह तृतीय, खला देवी प्याखङ सान्त्वना भएका छन्। यस्तै कमान्छा प्याखङमा जेठा गणेश भैल प्याखङ प्रथम, खिन्छे दाफा भजन खल द्वितीय, महाकाली नाच खरुजा समूह तृतीय र विश्वकर्मा भैल प्याखङ सान्त्वना रहेका छन्।
दैत्य प्याखङमा महालक्ष्मी नाच खर्जासम्म प्रथम, खना देवी प्याखङ द्वितीय, मुक्ति सङ्गीत प्रशिक्षण केन्द्र तृतीय रहेका छन्। लाउरी प्याखङ अन्तर्गत जिल्ला सांस्कृतिक समाज प्रथम, ब्यासी सांस्कृतिक समूह द्वितीय, पासापुच श्रीमती तृतीय, कमिचा गली बाँसुरी बाजा समूह सान्त्वना रहेका छन्। त्यस्तै चाउरी प्याखङमा जिल्ला सांस्कृतिक समाज प्रथम, पासापुच श्रीमती द्वितीय, श्री गणेश बाँसुरी बाजा समूह तृतीय, श्रमिक कला सदन सान्त्वना हुन सफल भएका छन्। लाखे प्याखङमा विश्वकर्मा पहिलो प्याखङ प्रथम, खिन्से दाफा वजन खल द्वितीय, कमिचा गली बाँसुरी बाजा समूह तृतीय र पासापुच समूह सान्त्वना भएका छन्। गाइचा प्याखङ अन्तर्गत श्रमिक कला सदन प्रथम, जिल्ला सांस्कृतिक समाज द्वितीय, महालक्ष्मी प्याखङ पुच तृतीय र साइनिङ ग्रुप सान्त्वना रहेका छन्। लुसी प्याखङमा श्रमिक कला सदन प्रथम, नगन्चा बाँसुरी बाजा समूह द्वितीय, ब्यासी सांस्कृतिक समूह तृतीय र तलेजु गणेश कोलाछे सान्त्वना भएका छन्। फाकन्दली प्याखङमा साइनिङ ग्रुप प्रथम, पासापुच श्रीमती द्वितीय, श्रमिक कला सदन तृतीय, जिल्ला सांस्कृतिक समाज सान्त्वना भएका छन्। केन्दाङ्गीसीमा लदन कुमार त्वाइना भक्तपुर नगरपालिका वडा नम्बर 3 प्रथम, पूर्ण भगत प्रजापति समेत भक्तपुर नगरपालिका वडा नम्बर 9 को द्वितीय, नृस्य कुमार लागेजु श्रीविनायक नगरपालिका 10 चितपल तृतीय र सान्त्वनातर्फ नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ, नेपाल क्रान्तिकारी युवा सङ्घ भक्तपुर नगर समितिको व्यङ्ग्यात्मक केन्दाङ्गीसी रहेको छ भने आरम्भ नेपालको पनि व्यङ्ग्यात्मक केन्दाङ्गीसी सान्त्वना भएका छन्। होला प्याखङ अन्तर्गत श्रमिक कला सदन प्रथम, जिल्ला सांस्कृतिक समाज द्वितीय, पासापुच तृतीय र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ भक्तपुर नगरपालिका वडा नम्बर 2 सान्त्वना भएका छन्। यसै क्रममा हनुमान प्याखङ अन्तर्गत गणेश दाफा भजन विशेष स्थान हासिल गर्न सफल भएका छन्। मेखा प्याखङमा गलेसी पुखु देवी प्याखङ विशेष स्थान रहेका छन्। झाझ्या प्याखङमा नगन्चा बाँसुरी बाजा समूहको विशेष स्थान रहेको छ। त्यस्तै मे प्याखङमा महाकाली नाच खरौजा समूहको विशेष स्थान रहेको छ। नागाचा प्याखङमा खिन्से दाफा वजन खल विशेष स्थान रहेको छ। त्यस्तै व्यङ्ग्यात्मक गीति नाटकमा पासापुच र मथु प्याखङमा पनि पासापुचकै विशेष स्थान रहेको छ। साय सामिचामा जिल्ला सांस्कृतिक समाजको विशेष स्थान रहेको छ। भक्तपुर नगरपालिकाले यससँगै उत्कृष्ट कलाकारहरू पनि छनौट गरेको छ, जसमा उत्कृष्ट महिला कलाकारमा रोशिका जदारी, उत्कृष्ट पुरुष कलाकारमा राज प्रजापति, उत्कृष्ट बाल कलाकारमा आयुषा गोरा, उत्कृष्ट निर्देशकमा शिवसुन्दर गोरा र उत्कृष्ट लेखकमा आश्राम वैद्य रहेका छन्। खोप सको लागि श्रीराम काशीछाको रिपोर्ट। मौलिक पहिचान झल्काउने हाम्रो परम्परागत एवं सांस्कृतिक नाचगान तथा बाजागाजाहरूको संरक्षण र सम्वर्धन गर्नका साथै नयाँ पिँढीमा पुस्तान्तरण गर्ने उद्देश्य सहित भक्तपुर नगरपालिकाले हरेक वर्ष गाईजात्रा पर्व अवधिभर नगरका विभिन्न स्थानमा परम्परागत एवं आधुनिक सांस्कृतिक विधाहरूको प्रतियोगिता आयोजना गर्दै आइरहेको छ। प्रतियोगितामा सहभागी नाचहरूको मूल्याङ्कन प्रणाली अनुरूप मूल्याङ्कन गरी उत्कृष्टलाई पुरस्कृत गर्ने व्यवस्था पनि भक्तपुर नगरपालिकाले गर्दै आएको छ। भक्तपुर नगरपालिकाको यो प्रयासबाट लोप हुन लागेका कतिपय सांस्कृतिक एवं परम्परागत नाचगान र बाजागाजाहरूले पुनर्जीवन पाएका छन् भने यसले युवा पुस्तामा पनि आफ्नो परम्परा र संस्कृतिप्रति झुकाव र लगाव बढाएको छ। गएको गाईजात्रा पर्व 2080 भक्तपुर नगरपालिकाद्वारा आयोजित परम्परागत एवं आधुनिक नाचगान प्रतियोगितामा विभिन्न सङ्घ संस्था, दाफा भजन टोली र कलाकारहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रदर्शित ती नाचगानहरूको मूल्याङ्कन विधि अनुरूप नतिजा प्रकाशित भइसकेको छ। उक्त नतिजामा विभिन्न स्थानमा सफलता हासिल गर्न सफल टोली तथा कलाकारहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म रोशिका जदारी भक्तपुर नगरपालिकाद्वारा आयोजित गुनी पुनी सापाहरू धिनदिन बाला कासा 2080 मुक्ति सङ्गीत प्रशिक्षण केन्द्रको तर्फबाट मेरो पनि प्रस्तुति रहेको थियो। उक्त प्रतियोगितामा विशेष रूपमा मैले मुहालिङ बाजा र पोङ्गा बाजा बजाएकी थिएँ।
यस परम्परागत र आधुनिक प्रतियोगितामा उत्कृष्ट महिला कलाकारको रूपमा छनौट भएकोमा म एकदमै खुसी र गौरवान्वित छु। साथै यसबाट अझ बढी हौसला र प्रेरणा पाएको अनुभव गरेकी छु। आफू यसरी उत्कृष्ट महिला कलाकारमा परिन्छु भनेर चाहिँ मैले चाहिँ कहिले पनि सोचेको थिइनँ। भक्तपुर नगरपालिकाले जुन यसरी गाईजात्रा लगायत विभिन्न समयमा सांस्कृतिक प्रतियोगिताहरू गर्दै आइराख्नु भएको छ, यो चाहिँ एकदमै सराहनीय छ र मान्छेहरूलाई जुन युवाहरूलाई चाहिँ अझ कला संस्कृतितिर अझ हौसला दिने काम गरिराख्नु भएको छ। यो चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ भक्तपुर नगरपालिकाले। फेरि पनि आगामी दिनहरूमा चाहिँ अझ राम्रो गर्दै जानुहुनेछ भनेर आशा लिएकी छु। म रमन बोजु पण्डपा 8 लिबारीमा बस्छु। जिल्ला सांस्कृतिक समाजको सचिव तथा व्यवस्थापकको रूपमा कार्यरत छु। भक्तपुर नगरपालिकाले घुनीफुनी सापाडोको ढेन्डेबला कासा 2080 को नतिजा प्रकाशन गरेको छ। थोतो समयमै नतिजा प्रकाशन भयो। नतिजा प्रकाशन हुने बित्तिकै सबै साथीहरू 3 छक्कै पढेको पाइयो। हामीले सोचेको भन्दा धेरै राम्रो नतिजा आएको छ र जे होस् मेहनतको फल मिठै हुन्छ भने जस्तै लाग्यो। हामीले नेसुलामा मैचा भन्ने छाउडे गीतमा प्रथम स्थान हासिल गऱ्यौँ। त्यस्तै आकुपर्सी बोलकुम लाउडे प्याखङमा पनि प्रथम स्थान नै, त्यस्तै फाकन्दलीमा पनि हामीले प्रथम स्थान नै हासिल गर्न सफल भयौँ। त्यस्तै एउटा नेपाल नयाँ ह्याइपुगु किबाखे भने भोलको हुला प्याखामा पनि हामी दोस्रो भयौँ। त्यसपछि गाइचा प्याखामा पनि हामी दोस्रो स्थान हामीलाई प्राप्त भयो। अब त्यस्तै मैचा हो मैचा भन्ने एउटा साइन्स मैचा प्याखामा विशेष पुरस्कार प्राप्त गर्न सफल भएका छौँ। यो हाम्रो पहिलो अनुभव पनि हो र पहिलो प्रयासमै हामीले यति धेरै विधामा छनौट हुनु राम्रै मान्नुपर्छ। साथीहरूको मेहनत लगनशीलताको उचित पुरस्कार पाएका छौँ। धेरैले सांस्कृतिक विधाहरू प्रस्तुत गरिन्छ, त्यो ठाउँलाई अलिकति अग्लो बनाएको भए अथवा धेरैले हेर्न मिल्ने गरी डबलीको व्यवस्था गरेको भए राम्रो हुन्छ जस्तो लाग्छ। र निर्णायक मण्डलमा अझ अग्रज हाम्रो विभिन्न तोलका अग्रज गुरुहरू नायिकाहरू हुनुहुन्छ। उहाँहरूलाई पनि निर्णायक मण्डलमा समेटेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ र यो आधुनिक र परम्परागत प्याखङको मूल्याङ्कन छुट्टै ठाउँमा गर्नुपर्ने जस्तो देखिन्छ। यसले गर्दाखेरि एउटै ठाउँमा सबै प्याखङ देखाउँदाखेरि त्यहाँ जाम भएर एउटा एक किसिमको घन्टौँ कुर्नुपर्ने बाध्यता छ, त्यो हट्न जान्छ जस्तो देखिन्छ। अनि ठाउँमा सडक बत्तीको राम्रो व्यवस्था गर्नुपर्ने देखिन्छ। विशेष गरी यो प्रदर्शन गर्ने ठाउँमा त अझ राम्रै बत्तीको चाहिँ व्यवस्था गर्नुपर्ने जस्तो देखिन्छ। र गाईजात्रामा प्रस्तुत गरिएका मध्ये उत्कृष्ट नाचहरूलाई अन्य जिल्लामा पनि प्रदर्शन गर्नको लागि नगरपालिकाले विशेष पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। मेरो नाम चाहिँ शिव सुन्दर गोरा, इटाछी 2 मा बस्छु अनि श्रमिक कला सदनको सदस्य हुँ। त्यो बेला चाहिँ म प्रायः सबै खुसी नै हुन्छन् आफ्नो अब पाएको उसमा। सोचेको चाहिँ थिएन उत्कृष्ट निर्देशकमा चाहिँ पुरस्कार पाउँछु भनेर, तैपनि अहिलेसम्मको अब लगन मेहनतले चाहिँ सायद त्यो नतिजा आएको भन्ने लाग्छ मलाई चाहिँ। यसले त धेरै अब हौसला बढ्ने नै भयो, मलाई मात्र होइन, अब हाम्रो पुरा श्रमिक कला सदनकै परिवारकै हौसला बढेको छ। अब हाम्रो बाल कलाकार अनि उत्कृष्ट निर्देशक अनि हाम्रो श्रमिक कला सदनका अब विभिन्न विधाहरूमा चाहिँ राम्रो नतिजा आएको छ योपालि। यसले चाहिँ धेरै हामीलाई हौसला प्रेरणा मिलेको छ। पहिलो त अब लुसी प्याखङ भइहाल्यो, अनि प्रथम, अनि गाइचा प्रथम, अनि त्यसपछि कलाली प्रथम, अनि हुला प्याखङ प्रथम। 4वटा विधामा चाहिँ योपालि प्रथम स्थान हासिल गर्न सफल भएको छ। नगरपालिकाको बारेमा चाहिँ म तपाईँलाई यस्तो अब नगरपालिकाले जुन यो ढेन्डेबला गाईजात्राको परीक्षामा यस्तो अब पुरस्कारको व्यवस्थासहित आयोजना गरेको छ, यसले चाहिँ अब सबै अब हाम्रो अब जति नै सांस्कृतिक समूहहरू छ, टोलीहरू छ, उनीहरूलाई चाहिँ धेरै नै राहत हौसला प्रेरणा मिल्नेछ। अब जतिसम्म पहिला केही नभएको अवस्थामा अब आर्थिक हिसाबले धेरैलाई गाह्रो भइरहेको हुन्छ। अब जस्तै यो नाचहरू यिनीहरू प्रदर्शनको निम्ति तयारीको निम्ति नगरपालिकाको पुरस्कारसहितको यस्तो व्यवस्थाले चाहिँ उनीहरूलाई धेरै सहज सजिलो हुनेछ। आगामी दिनहरूमा अझै राम्रो यस्तै गरी चाहिँ नगरपालिकाले चाहिँ अझै विभिन्न सांस्कृतिक कार्यक्रमहरू पुरस्कारसहितको व्यवस्था गर्नुभयो भने अझै सांस्कृतिक टोलीको विकास हुनेछ भन्ने लाग्छ मलाई चाहिँ। म राज प्रजापति, वडा नम्बर 2 भक्तपुर सूर्यमतीबाट। उक्त दिन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ र नेपाल क्रान्तिकारी युवा सङ्घ नगर समितिबाट व्यङ्ग्यात्मक खेन्दाबिसी लगिएको थियो। त्यसमा विभिन्न व्यङ्ग्यात्मक पात्रहरू थिए। त्यसमा म ज्यापु किसान जसलाई मल पाएको थिएन,
नेपालको स्थितिमा सरकारले मल बिउ नदिएको खण्डमा त्यसलाई नै व्यङ्ग्यात्मक रूपमा देखाउने गरी म किसानको भूमिका निर्वाह गरेको थिएँ। गत वर्ष अघिल्लो वर्ष पनि म यही भूमिकामा निर्वाह गरेको थिएँ। त्यस बेलामा चाहिँ मैले सोचेको थिइनँ म किसान बन्छु भनेर। मलाई दाइहरूले अर्कै जे भए नि एउटा गगन थापाको जिम्मा लगाइदिनु भएको थियो, तर गगन थापाको मार्क्स मलाई ठ्याक्कै मिलेन। अनि जे छ मैले एउटा खर्पन देखेँ, खर्पनलाई बोकेर मलाई नाच्न आउँथ्यो अलिअलि, म नाच्न थालेँ खर्पन बोकेर। त्यो किसानको भूमिका मलाई ठ्याक्कै सुहायो र अर्को पल त अहिले हालको समयमा पनि मैले त्यही भूमिका निर्वाह गर्छु भनेर निर्वाह गरेँ। त्यस समयमा पहिला जस्तै मैले आफ्नो हाउभाउ, आफ्नो नाच्ने शैली, जुन मेरो त्यो लुगा पहिरनले मलाई एकदम ठ्याक्कै सुहाएको थियो। हेर्ने व्यक्तिहरूले पनि मलाई एकदम ध्यान दिइरहेका थिए। मेरो त्यो जुन एक्सप्रेसन थियो, मेरो पोस्चर, गेस्चर सबैले मन पराएका थिए र भिडियो खिच्ने, फोटो खिच्ने र तारिफ गर्ने धेरै थिए। हजुर, भक्तपुर नगरपालिकाले जुन पहल गरेको छ, यो उत्कृष्ट नाचहरू, उत्कृष्ट कलाकारहरूलाई जुन सम्मान गर्ने र पुरस्कार दिने, यसले भक्तपुरको कला संस्कृति, नाचगानहरूलाई जोगाइरहन धेरै मद्दत गरेको छ। यसले हाम्रो नयाँ पुस्तालाई पनि एकदम प्रोत्साहन पनि दिएको छ। यस्तो गर्नुपर्छ, हामी पनि गर्छौँ भनेर प्रोत्साहन पनि दिने गरेको छ। त्यसैले भक्तपुर नगरपालिकाले गरेको यो पहल निरन्तरता होस्, निरन्तरता दिइरहनु भन्ने मेरो कामना छ। मेरो विचारमा भक्तपुर नगरपालिकाले गरेको सबै कुरा मलाई ठिकै लागिरहेछ। अहिले मैले कुनै नराम्रो पक्षहरू त भेटाएको छैन, त्यसकारणले ठिकै छ। जुन कामहरू, कार्यहरू गरिरहेको छ त्यसलाई निरन्तरता दिइरहनु भन्ने मेरो आशा छ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। खुपु बहुप्राविधिक अध्ययन संस्थानको आयोजनामा शुक्रबार प्रतिनिधि सभा सदस्य एवं नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालको प्रमुख आतिथ्यमा नर्सिङको 20औं ब्याचका विद्यार्थीहरूलाई स्वागत तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि सुवालले खुपु बहुप्राविधिक अध्ययन संस्थानमा नर्सिङ स्वीकृतिका लागि सिटिबिटीबाट सम्बन्धन प्राप्त गर्न सुरुवाती दिनहरूमा थुप्रै चुनौतीहरूको सामना गर्नु परेको जानकारी गराउनुभयो। राणा शासन र पञ्चायती शासनमा जस्तै बहुदलीय व्यवस्थामा पनि विद्यार्थीहरूलाई पढ्न कठिन भइरहेको बताउँदै उहाँले संसदमा समय समयमा शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरू निशुल्क गर्नुपर्ने माग भए तापनि त्यसको सम्बोधन हुन नसकेको जानकारी गराउनुभयो। नर्सिङ सञ्चालन गर्न शय्याको आफ्नै अस्पताल हुनुपर्ने भनी 1 वर्ष खोपो बहुप्राविधिक अध्ययन संस्थानमा नर्सिङको पठन पाठन बन्द गर्नुपर्ने अवस्था आएको बताउँदै उहाँले युवाहरूलाई देशमै रोजगारीको सृजना गरी आफ्नै देश बनाउनु पर्ने कुरा सोही कार्यक्रममा बताउनुभयो। बोली व्यवहार राम्रो बनाई धैर्यताका साथ निडर भई आफ्नो क्षेत्रमा काम गर्न आग्रह गर्दै उहाँले पढाइलाई विशेष ध्यान दिनुपर्ने र आफ्नो विषयमा विशेषज्ञता हासिल गर्ने ढंगले उच्च शिक्षा अध्ययन गर्न समेत मार्गनिर्देशन गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विद्यार्थीहरूले परीक्षाको नम्बरमा भन्दा पनि आफ्नो क्षमता विकासमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। समाजवादी सिद्धान्त अनुरूप नागरिकहरूको जन्मदेखि मृत्युसम्मको सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्ने व्यवस्था भएको बताउँदै उहाँले सोही सिद्धान्त अनुरूप भक्तपुरमा काम भइरहेको बताउनुभयो। शिक्षा, स्वास्थ्य, सम्पदा, पुनर्निर्माण, सरसफाई लगायतमा तुलनात्मक रूपमा व्यवस्थित नगरको रूपमा भक्तपुर नगरपालिकाले कार्य गर्दै आइरहेको बताउनुभयो। साथै भक्तपुरलाई शैक्षिक गन्तव्यको रूपमा समेत अगाडि बढाई देशभरिका विद्यार्थीहरूलाई पठन पाठन सहज वातावरणको व्यवस्था गर्ने कार्य समेत गरिरहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले शैक्षिक ऋण, छात्रवृत्ति प्रदान भइरहेको जानकारी गराउँदै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र र शैक्षिक गन्तव्यस्थल बनाउन नगरपालिका सदैव लागि परेको बताउनुभयो।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले उच्च शिक्षाको जग नै आधारभूत विद्यालय भएको बताउँदै शिक्षाको जग राम्रो बनाउन आधारभूत विद्यालयहरूलाई स्तरीय बनाउनु आवश्यक भएको बताउनुभयो। श्री जनसेवा आधारभूत विद्यालयको 45औं वार्षिकोत्सव कार्यक्रम उद्घाटन गर्दै प्रमुख प्रजापतिले शिक्षा विधेयक मार्फत जिल्ला शिक्षा कार्यालयको पुनर्स्थापना गर्न खोज्नु संघीयता र संविधान विरोधी प्रतिगामी कदम भएको बताउनुभयो। नेपालको संविधान 2072ले माध्यमिक विद्यालय तहसम्मको शिक्षाको एकल अधिकार स्थानीय तहलाई दिएको बताउँदै संविधानले प्रदान गरेको त्यो अधिकार कुनै पनि बहानामा कसैले पनि खोज्न नमिल्ने उहाँले बताउनुभयो। नेपालमा संघीयताका सकारात्मक र नकारात्मक पक्षबारे बौद्धिक क्षेत्र र जनताबीच व्यापक छलफल र अन्तर्क्रिया नहुँदा संघीयताको भावना र मर्म अनुसार काम हुन नसकेको बताउनुभयो। विद्यालयका प्रधानाध्यापक कृष्ण प्यारी दुवालले विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयमा स्थानीय समाजसेवी बुद्धिजीवीहरूको अतुलनीय योगदान रहेको बताउँदै विद्यालयको भावी योजना तथा कार्यक्रमबारे विस्तृत रूपमा चर्चा गर्नुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालले भक्तपुर नगरपालिकाले शिक्षा, संस्कृति, पर्यटन, खेलकुद लगायतका क्षेत्रमा गरिरहेको गतिविधिबारे अवगत गराउँदै विद्यार्थीहरूलाई कोकन्ती शिक्षा भन्दा व्यावहारिक शिक्षा दिनु आवश्यक भएको बताउनुभयो। आधारभूत विद्यालय समितिका अध्यक्ष दीपक माकले शिक्षामा अरू नगरपालिकाले गर्न नसकेको काम भक्तपुर नगरपालिकाले गरिरहेको बताउँदै भक्तपुरलाई शैक्षिक गन्तव्यस्थल बनाउन आधारभूत विद्यालय समिति अग्रसर भएर लागिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पताल र स्वास्थ्य बीमा बोर्ड बीच भएको सम्झौता अनुसार बीमा आबद्ध सेवाग्राहीहरूलाई प्रदान गर्दै आएको सेवा बापतको करिब रु 10 करोड 38 लाख भन्दा बढी रकम शोध भर्ना बाँकी हुँदा अस्पताललाई आर्थिक समस्या परिरहेको स्पष्ट पार्दै छिटो रकम शोध भर्ना गर्न स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूको ध्यान आकर्षण गराउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य समन्वय महाशाखाको आयोजनामा भएको विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रम मार्फत विद्यार्थीहरूको मानसिक स्वास्थ्य प्रवर्धनबारे एक दिने कार्यशाला गोष्ठीमा बोल्दै उहाँले मन्त्रालयको आयोजनामा भएको कार्यक्रममा सामुदायिक विद्यालयको प्रतिनिधित्व नभएको तर्फ प्रश्न उठाउँदै गरिबका छोराछोरीहरू पढ्ने विद्यालयको लागि विद्यालय नर्स आवश्यक भएको बताउनुभयो। हाल भक्तपुर नगरपालिकाका 5वटा सामुदायिक विद्यालयहरूमा विद्यालय नर्सिङ सेवा प्रभावकारी रूपमा सञ्चालन भइरहेको बताउँदै विद्यार्थी संख्या अनुसारको विद्यालय नर्स राख्ने निश्चित मापदण्ड भएको भए तापनि कार्यक्रम अझ प्रभावकारी हुन नसकेको उहाँले बताउनुभयो। विद्यालय नर्सहरूलाई समय सापेक्ष सेवा सुविधा, तालिम, नर्सहरूको जागिरको स्थायित्व, सुनिश्चितता आदिबारे स्वास्थ्य मन्त्रालयले आवश्यक पहल गर्नु जरुरी रहेको बताउँदै उहाँले नर्सहरूलाई औषधि वितरणको अधिकार नभएको हुँदा विद्यालयहरूमा हप्तामा एक पटक डाक्टरको परीक्षण गर्ने व्यवस्था गर्नुपर्नेमा विशेष जोड दिनुभयो। मानसिक रोग सम्बन्धी विद्यालयको पाठ्यक्रममा समावेश गर्न उपयुक्त हुने बताउँदै उहाँले विद्यालय नर्स सेवा प्रभावकारी रूपमा सञ्चालन गर्न स्वास्थ्य सम्बन्धी राष्ट्रिय नीति नै राम्रो हुनुपर्ने बताउनुभयो। कार्यक्रममा नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा स्वास्थ्य सेवा विभागका निर्देशक हीरा कुमारी निरौलाको सभापतित्वमा भएको उक्त कार्यक्रममा विद्यालय स्वास्थ्य कार्यक्रमका संयोजक बाला राईले पनि बोल्नु भएको थियो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका डाक्टर रविकान्त मिश्रले विद्यालय नर्सको नीति तथा कार्यक्रम र डाक्टर ग्याम्पुले विद्यालय नर्स प्रवर्धन बारे समेत प्रस्तुतिकरण देखाउनु भएको थियो। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता सन्ध्या सुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा सेप्टेम्बर 27 तारिकमा मनाइने पर्यटन दिवसको सन्दर्भमा भक्तपुर पर्यटन विकास समितिका अध्यक्ष दिपेश राज शर्मासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसै गरी सापारू पर्व 2080मा प्रदर्शित सांस्कृतिक विधाहरूको मूल्याङ्कन नतिजाबारे एक रिपोर्ट सुन्यौं। साथै उक्त नतिजामा उत्कृष्ट हुन सफल टोली तथा कलाकारहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला।
प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईँले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर mun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीश्वर र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाँडा र रवि हाँडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथ म उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्गुजो लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।